हे एभ्रीबडी वेलकम टु माई च्यानल है त आज मैले चाहिँ तपाईँहरूको लागि चाहिँ म्याथको होइन टु थाउजन्ड सिक्सटी नाइन पोस्टमा सोधेको क्वेसन चाहिँ लिएर आएको छु है त होल्ड क्वेसन त्यसै गरी मैले चाहिँ प्रिभियस भिडियोमा चाहिँ मैले एक्सप्लेन गरेको छु है त यो सिलेबस चाहिँ मैले राखिदिएको छु प्रिभियस भिडियोमा पनि अनि यो भिडियोमा पनि मैले राखिदिएको छु है त त्यसै गरी हेर्नु त यो तपाईँलाई च्याप्टर वानबाट चाहिँ दस मार्को सोध्छ त्यसै गरी च्याप्टर टूबाट मल्टिपल इन्टरलबाट दस मार्को सोध्छ त्यस्तै गरी च्याप्टर थ्रीबाट चाहिँ ट्वेन्टी मार्क्सको सोध्छ त्यस्तै गरी च्याप्टर फोरबाट चाहिँ तपाईँलाई ट्वेन्टी मार्क्सको सोध्छ त्यसै गरी च्याप्टर होइन च्याप्टर फोरबाट चाहिँ तपाईँलाई फिफ्टिन मार्क्सको सोध्छ त्यस गरी च्याप्टर फाइभबाट चाहिँ तपाईँलाई फिफ्टिन मार्क्सको सोध्छ त्यसै गरी तपाईँलाई इन्फानेट सिरिज चाहिँ दस मार्क्सको सोध्छ है त त्यसै गरी जम्मा भनेको एट्टी मार्क्सको सोध्छ है त तपाईँलाई जम्मा भनेको एट्टी मार्क्सको सोध्छ है त ठिक छ अनि ट्वेन्टी मार्क्सको चाहिँ एसेसमेन्ट हुन्छ है त ठिक छ त्यसै म तल जान्छु है त यो कोइसन हेर्नु त टु थाउजन्ड सिक्सटी नाइन पोस्टमा सोधेको क्वेसन है त आई विको ओल्ड क्वेसन है त ठिक छ हेर्नु त बत्तिसमा पास हो होइन तिन घन्टाको इक्जाम हुन्छ है त त्यसरी नभए हेर्नु त कोइसन नम्बर वान भनेको तपाईँलाई क्वेसन नम्बर वान भनेको तपाईँलाई यो कोइसन नम्बर वान भनेको तपाईँलाई च्याप्टर वानबाट सोधेको त्यसरी कोइसन टू पनि च्याप्टर वानबाट सोधेको है त ठिक छ त्यस्तै गरी तपाईँलाई च्याप्टर थ्री होइन कोइसन नम्बर थ्री नि त कोइसन नम्बर थ्री थ्री भनेको तपाईँलाई च्याप्टर टूबाट सोधेको त्यसरी कोइसन नम्बर फोर भनेको तपाईँलाई च्याप्टर टूबाट सोधेको च्याप्टर टू भनेको मल्टिपल इन्टिगलबाट सोधेँ होइन मल्टिपल इन्टिगल च्याप्टर टूबाट चाहिँ दस मार्को सोध्नुपर्ने दस मार्को सोधेको छ है त कोइसन नम्बर थ्री र फोर भनेको मल्टिपल इन्टिगलबाट सोधेको है त त्यसै गरी म तल जान्छु त्यसै गरी तपाईँलाई क्वेसन क्वेसन नम्बर फाइभ होइन त कोइसन नम्बर फाइभ भनेको फाइभ क्वेसन नम्बर फाइभ भनेको तपाईँलाई के भन्छ च्याप्टर थ्रीबाट सोधेको है त थ्री डाइमेन्सनल सोलिड जोमेट्रीबाट सोधेको है त त्यसै गरी क्वेसन नम्बर सिक्स पनि तपाईँलाई होइन त कोइसन नम्बर सिक्स पनि तपाईँलाई च्याप्टर थ्रीबाट सोधेको च्याप्टर थ्री भनेको तपाईँलाई थ्री डाइमेसनल सोलिड जोमेट्री भनेपछि ट्वेन्टी मार्क्स सोध्छ है त सिलेबस अनुसार ट्वेन्टी मार्क भनेपछि चारवटा कोइसन हरेक क्वेशन चाहिँ पाँच मार्क्सको हो है त ठिक छ तपाईँलाई क्वेसन नम्बर फाइभ सिक्स अनि कोइसन नम्बर सेभेन अनि त्यसै गरी म तल जान्छु क्वेसन नम्बर फाइभ सिक्स अनि सेभेन अनि एट भनेपछि फाइभ सिक्स सेभेन एट यो चारवटा क्वेसन भनेपछि तपाईँलाई च्याप्टर थ्रीबाट सोध्यो है त हरेक क्वेसन चाहिँ पाँच मार्क्सको है त ठिक छ त्यसै म तल जान्छु त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर क्वेसन नम्बर नाइन क्वेसन नम्बर नाइन अनि टेन अनि इलेभेन भनेको तपाईँलाई क्वेसन नम्बर नाइन क्वेसन नम्बर नाइन भनेको यो फाइभ मार्क्सको यो अरूमा पनि सोधेको छ चाहे यो गर्नु चाहे यो गर्नु है त त्यसरी टेन भनेको क्वेसन नम्बर टेन अनि कोइसन नम्बर इलेभेन भनेको तपाईँलाई च्याप्टर फोरबाट सोधेको है त भनेपछि सोलुसन डिफ्रेन्सियल क्वेसन सिरिज एन्ड स्पेसल फङ्सनबाट सोधेको है त ठिक छ यो च्याप्टरबाट चाहिँ पन्ध्र मार्क्स सोध्नुपर्ने पन्ध्र मार्क्सै सोधेको छ तिनवटा कोइसन सोधेको छ नौ दस एघार भनेपछि एउटा कोइसन चाहिँ पाँच मार्क्सको है त पाँच दस पन्ध्र है त ठिक छ त्यस्तै गरी तल म जान्छु त्यस्तै गरी त्यस्तै गरी तपाईँलाई हेर्नु नि त कोइसन नम्बर टुवेल्भ हेर्नु नि त टुवेल्भ क्वेसन नम्बर टुवेल्भ भनेको भेक्टरको क्वेसन हो है त यो चाहिँ तपाईँलाई प्रुभ गर्न सोधेको छ है त कन्डिसन दिएछ यो प्रुभ गर्न भनेको छ है त त्यसरी क्वेसन नम्बर थ्री हो नि त एउटा यो डेरिभेसन सोधेको छ यो जो बुकमै छ है त डेरिभेसन यो हेर्नु होला म्याथ बुकमा म्याथ टू बुकमा इन्जिनियरिङ म्याथ टू टूमा है त त्यसरी टुवेल्भ थर्टिन फोर्टिन तिनवटा क्वेसन टुवेल्भ थर्टिन थर्टिन अनि थर्टिन र फोर्टिन भनेपछि तपाईँलाई चाहिँ कोइसन के भन्छ च्याप्टर फाइभबाट सोधेको है त भेक्टर अल्जेब्रायन क्यालकुलेसबाट सोधेको है त त्यस्तै गरी तपाईँलाई कोइसन नम्बर फिफ्टिनहरू त कोइसन नम्बर फिफ्टिन भनेको सिरिजको भनेपछि इन्फनाइट सिरिजको क्वेसन हो है त त्यसै गरी के भन्छ कोइसन नम्बर सिक्सटिन भनेको पनि इन्फनाइट सिरिजको क्वेसन हो अनि के भन्छ कोइसन नम्बर फिफ्टिन र सिक्सटिन भनेको तपाईँलाई च्याप्टर सिक्सबाट सोधेको है त इन्फनाइट सिरिजबाट भनेपछि यो पाँच मार्क्स यो पाँच मार्क्स भने दस मार्क्स हो सिलेबसै अनुसार सोधेको छ है त ठिक छ म अझै तल जान्छु होइन ठिक छ आजको लागि चाहिँ यति होइन म प्रिभियस भिडियोमा चाहिँ अरू क्वेसनहरू पनि अरू, अरू सेमिस्टरहरूको क्वेसनहरू पनि लिएर आउँछु चाहे यो सेमेस्टरको जति छ होइन इलेक्ट्रिकल भयो फिजिक्स भयो सबै क्वेसनहरू लिएर आउँछु है त ओल्ड क्वेसन त्यसपछि यदि म मैले सबै क्वेसन दि दिन भ्याएँ भने त्यसपछि म सोल्युसनहरू लिएर आउँछु है त ठिक छ थ्याङ्क्स फर वाचिङ अहिलेसम्म